तिमी आउने बाटोमा फूल रोपिदिए तिमी आइनौ। नमस्कार, म गायक संगीतकार डिजराज पौडेल। यही आउँदो बैशाख 25 गते हाम्रो फोक्सोको क्यान्सरले पीडित देवान केरुङको सहयोगार्थ फन्ड कलेक्सन गर्नको लागि चाहिँ राष्ट्रिय नाचघर गमलमा चाहिँ बैशाख 25 गते कार्यक्रम साङ्गीतिक कार्यक्रम हुँदैछ। त्यसमा म पनि आउँछु र हामी कलाकार अब राष्ट्रको गहना पनि भन्छ भन्न चाहिँ होइन, हामी कलाकारले पनि गाएर सङ्गीत गरेर नाचेर हँसाएर केही फन्ड कलेक्ट गर्ने हाम्रो लक्ष्य रहेको छ र त्यसपछि यहाँहरूले पनि त्यहाँ टिकट काटेर हेरिदिएर उहाँको चाहिँ जुन बिरामीको चाहिँ उपचारको लागि चाहिँ केही आर्थिक सहयोगहरू चाहिँ गरिदिनुहुन्छ भने म हार्दिक अनुरोध पनि गर्दछु। जुन तारा सांस्कृतिक सेवा सभाका अध्यक्ष हाम्रो गणेश इशारा राई आफैमा पनि एउटा राम्रो कलाकार हुन्छ, राम्रो कमेडी आर्टिस्ट हुन्छ, उहाँको संयोजकत्वमा चाहिँ यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र सबैले यस कार्यक्रमलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र केही त्यस्तो अप्ठ्यारो पऱ्यो, केही समस्या नै पऱ्यो भने गणेश इशारा राईसँग चाहिँ डाइरेक्ट प्रत्यक्ष तपाईँहरूले फोन गरेर सम्पर्क गरेर चाहिँ सहयोगको हातहरू बढाइदिनु हुन चाहिँ एउटा यो मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। यो सबैको कल्याण गरौँ, सबैलाई राम्रो सोचौँ, कहिलेकाहीँ हामीलाई पनि पर्न सक्छ, त्यसले गर्दाखेरि यहाँहरूको साथ र सहयोगको चाहिँ म हार्दिक अनुरोध गर्दछु। देवान केरिङ सरको चाहिँ पक्षको क्यान्सरले गर्दाखेरि उहाँको पीडामा अलिकति मलम लगाइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो माया हाम्रो माया जुनी जुनी अचम्बरी होस्, यो माया हाम्रो माया जुनी जुनी अचम्बरी हो। पहिलो अनुभव कस्तो हुन्छ भन्ने एउटा नै गीतमा चाहिँ आफूले केही अभिनय गर्न खोजेका छौँ, दर्शक श्रोताहरूले कतिको मन पराइदिनु हुन्छ मागेको हो होइन। यो अब मान्छे हामी त अब मेरो भाइ हुनुहुन्छ होइन, म म्यारिड हो, अब हामीमा त्यस्तो होइन, अब जस शब्द चाहिँ त्यो टेमा भयो सुन्नीमा कान्छी सकेला थानैमा, भेटैमा भयो सुम्नीमा कान्छी सकेला थानैमा, नाकैमा फुली सुनको ढुङ्गी सुहायो कानैमा, ए हो भोजपुर बजार तिमीसँग माया लाउन भयो है हतार, झुक जाने माया लाउन भयो है हतार, खोटाङ बजार दुई दिने माया लाउन के गर्छौ हतार, दुई दिने माया लाउन के गर्छौ हतार। शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। दर्शकबिन हार्दिक स्वागत छ फालेलुङ टिभीमा, म राजेन्द्र। दर्शकहरू, विभिन्न विषयका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्दै आउने सिलसिलामा कहिलेकाहीँ नयाँ प्रतिभाहरूसँग पनि कुराकानी गर्दै आएका छौँ। आज मसँग दुईजना गेस्टहरू हुनुहुन्छ, नवगायक दिवस राई, यसै गरी सृजु राई। उहाँहरूको गीत सार्वजनिक भइसकेको छ भोजपुर बजार, र अब अर्को गीत यहाँहरू माझ लिएर आउँदै हुनुहुन्छ, तिनै गीतसँग सम्बन्धित रहेर आजको यो बसाइमा कुराकानी गर्नेछौँ। म दुवैजनालाई स्वागत गर्छु, यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। म हृदयदेखि आजको मेरा दुई गेस्टहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। नमस्ते सम्पूर्ण हाम्रो फालेलुङ टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। ओके, आज हामीसँग दुईजना अतिथिहरूसँग कुराकानी गर्दैछौँ। अत्यन्तै राम्रो प्रतिभा, अत्यन्तै मिठो गीत गाउनुहुन्छ, उहाँहरूको डुएट गीतहरू आइसकेका छन् र आउने क्रममा पनि छ। दिवस राई सर है, हजुर, अलिकति हजुरको चाहिँ परिचय गर्नु सुरुबाट। नमस्ते, मेरो नाम दिवस राई, मेरो घर भोजपुर, हाल चाहिँ म काठमाडौँतिरै छु, त्यही अहिले चाहिँ नर्मल्ली गीत सङ्गीत क्षेत्रतिर हजुरको सृजु राई होइन। नमस्ते, म चाहिँ सृजु चामलिङ राई खोटाङ। आज दुईजना यो विशेष साङ्गीतिक जोडीसँग बसाइ रहँदाखेरि हामी गीत सङ्गीत सुन्दै जान्छौँ, उहाँको साङ्गीतिक कलाकारिताको सङ्घर्षको सफलताको कुरा पनि गर्छौँ। सुरुमा यहाँको डुएट गीतबाटै हाम्रा सम्प्रदर्शकहरूलाई मनोरञ्जन दिलाउला है। ओके, खासमा यो गीत चाहिँ अब
रचना मेरो आफ्नै रहेको छ र सङ्गीत चाहिँ आदरणीय दाई डिआर अर्थ दाले गर्नुभएको छ, निकै नै मिठो र यसको एरेन्ज गर्नुभएको छ आदरणीय दाई राजु कार्की दाईले गर्नुभएको छ। यो गीत नै दर्शकहरूले हामी थोरै गुनगुनाएर सुन्न चाहन्छौँ। भेटैमा भयो सुम्निमा कान्छी साकेला थानैमा, भेटैमा भयो सुम्निमा कान्छी साकेला थानैमा, नाकैमा फुली सुनको ढुङ्ग्री सुहायो कानैमा, ए हो भोजपुर बजार तिमीसँग माया लाउन भयो है हतार, झुक जाने माया लाउन भयो है हतार, मा भयो परुहङ्कान्छ बैसके मेलैमा, भेटैमा भयो परुहङ्कान्छ बैसके मेलैमा, लौ कान्छ आऊ हाँसके लगरौँ भेट भएको बेलैमा, ए है खोटाङ बजार दुई दिने माया लाउन के गर्छौ हतार, दुई दिने माया लाउन के गर्छौ हतार। थ्याङ्क यू। अत्यन्तै मिठो। हस्, थ्याङ्क यू। यो कति समय अगाडि सार्वजनिक हजुरको? यो ठ्याक्कै एक वर्ष भयो होला हजुर, एक वर्ष। ओके, माया लाउन गर नगर हतार है, कस्तो छ यो गीतको रेस्पोन्स कस्तो पाइरहनु भएको छ? यसमा पाएकै छौँ हजुर। अब कतिको मन पराउनु भएको छ दर्शकहरूलाई? अब यो हाम्रो रिलिज भएको त एक वर्ष क्रस भइसक्यो होइन हजुर, दर्शकहरूले अहिलेसम्म मन पराइदिनु भएको छ राम्रै, अब उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चीकै राम्रो छ। गाउँठाउँको गीत भनिसकेपछि अझ झन् आफ्नै स्थानीयले त झन् मन पराउनु नै हुने भयो होइन, त्यसपछि आम दर्शक श्रोताहरू विशेष त नेपाली गीत सङ्गीत मन पराउनेहरूको लागि त अत्यन्तै राम्रो हो। विशेष त त्यसमा सुम्निमाका कुराहरू छन्, आफ्ना संस्कृतिका कुराहरू पनि छन् होइन, एकदम अलिकति। अब कलाकारको यात्रा सुरुवात कहिलेदेखि सुरुवात गर्नुभयो? सृजितजीबाट सुरुवात गरौँ न त। अब यो अब म त अब गाउँघरमा बस्दाखेरि नै गुनगुनाउने गर्थेँ पहिलेदेखि नै होइन, अनि अब यसमा अब धेरै मैले कन्टिन्यू लिएको भनेको चाहिँ अब भयो होला दुई तिन वर्ष जति भयो होला। अब मेरो एउटा फ्यामिलीको सपोर्ट, एउटा अब मेरो भाइको सपोर्टले गर्दाखेरि अहिलेसम्म अगाडि बढिरहेको छु। हजुर चाहिँ खोटाङको, उहाँ भोजपुरको, कसरी चिन्जान भयो तपाईँहरूको? चिन्जानको कुरा गर्दाखेरि चाहिँ हाम्रो फेसबुकको माध्यमबाटै चिन्जान भयो, लगभग निकै पुरानै हाम्रो चिन्जान हो नानासँग, र फेसबुकबाटै चिन्जान भयो। यो गीत सङ्गीतको माहौलदेखि नै चिन्जान चाहिँ भएको हाम्रो, सँगसँगै फेसबुकतिर गीत गाउने हाल्ने त्यस्तो उस्तो देखिँदाखेरि हामी चाहिँ एकअर्कामा नाना अब गाउन त यस्तो रहेछ, तपाईँ पनि यस्तो हुनुहुँदो रहेछ, गाउने रुचि भएको मान्छे हुनुहुँदो रहेछ, म पनि रहेछ, मिलेर दुवैजना गरौँ त, हामी नजिक छौँ भनेर चाहिँ अब त्यो कुराले नै हामी अगाडि बढ्न चाहिँ अलिकति सहज वातावरण भएछ। अहिलेसम्म कतिवटा गीतमा सहकार्य गर्नुभयो तपाईँहरूको? अहिलेसम्म हाम्रो दुईवटा हो, अझै दुईवटा हो, किनकि योभन्दा अगाडि एक वर्ष अगाडिको अहिले भर्खरै हामीले सुनाएको गीत चाहिँ एक वर्ष अगाडिको त्यो एउटा भयो, र अर्को चाहिँ अब दुई चार दिनमा आउँछ होला सायद, हिजो हजुर यसको भिडियो चाहिँ हिजो मात्र हामीले सकेका छौँ, यो गीत चाहिँ भइसकेको छ। अब चाहिँ दर्शक श्रोताहरूमाझ आउनु मात्रै बाँकी छ? हजुर, एकदम दर्शक श्रोताहरूमाझ आउनु बाँकी छ, उहाँले पर्खिरहनु भएको छ, पक्कै पनि आउनेछ, पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ। एकदम दर्शक श्रोताहरूले जसरी तपाईँहरूको पहिलाको गीत जसरी मन पराउनु भयो त्यसरी नै त्योभन्दा अझ बढी माया दिनुहुनेछ होइन, कस्तो अपेक्षा छ सृजनजी यहाँलाई? अब हेरौँ, अब एक दुई दिनपछि हाम्रो रिलिज हुँदैछ होइन, अब दर्शकहरूले मन पराइदिनुहुन्छ होला भन्ने एउटा पूर्ण आशा छ होइन, पक्कै पनि पहिलेको पनि अब हाम्रो भिडियोलाई अब गीतलाई मन पराइदिनु भएको छ, अब अहिले पनि मन पराइदिनुहुन्छ भन्ने एउटा आशा छ। एकदम हामी पनि अपेक्षा गर्छौँ दर्शक श्रोताहरूले, गीत सङ्गीत साथीको नयाँ नयाँ खोजिरहनु भएको छ। अब अलिकति सुनौ न त्यो गीतै सुन्दा कस्तो होला सृजनजी? है सुनाउनै पर्छ हामीले, खासमा विशेष चाहिँ धन्यवाद चाहिँ अब
यो गीतलाई गाउँदाखेरिभन्दा अगाडि हामीले धन्यवाद दिनु पर्छ कि आदरणीय दाइ रोशन पालुवा स्टार हाम्रो दाइ हुनुहुन्छ, उहाँकै शब्द सङ्गीतमा रहेको र यसलाई चाहिँ एरेन्ज गर्नुभएको छ हाम्रो सर पदम मगर सर एरेन्ज गर्नुभएको छ र भोकल चाहिँ हाम्रै नाना र मेरो श्री चामलिङ म दिवस राईले नै दिएको छु, यो तपाईँहरूलाई हामीले सुनाउँछौँ फेरि। माया दिन्छु खुसी दिन्छु मनले चाहे जति तिमीलाई, हो माया दिन्छु खुसी दिन्छु मनले चाहे जति तिमीलाई, अङ्गालोमै बाँधिराख नहटाउनु जुनी जुनीलाई, अङ्गालोमै बाँधिराख नहटाउनु जुनी जुनीलाई, यो माया हाम्रो माया जुनी जुनी अचम्बरी हो, यो माया हाम्रो माया जुनी जुनी अचम्बरी हो। साँच्चीकै मिठो छ यो हाम्रो माया जुनी जुनी अजम्बरी होस् है। साँच्चीकै यस्ता गीतहरूले दर्शक श्रोताहरूलाई साँच्चीकै मनोरञ्जन त दिन्छ नै, अझ एउटा सन्देश पनि दिन्छ कि भने एउटा राम्रो कमसेकम प्रेमिल जीवन रहन सकोस् होइन, माया सबैको अजम्बरी रहोस् नै भन्ने हो होइन। खास के भन्न खोजेको कि यो गीतले, यो गीतमा चाहिँ खासमा दुईजना प्रेम प्रेमीको बिच छुटेको पनि छैन, यसमा चाहिँ जसरी हाम्रो स्टार्टिङको माया भएको थियो जस्तै अन्तिमसम्म यस्तै माया होस् भन्ने सन्देशमूलक गीत चाहिँ यो रहेको छ। यो चाहिँ यसको छायाङ्कन पनि गरिसक्नु भएको छ भिडियोमा, कसले खेल्नु भएको छ? हजुर हामीले भोकलमा हामीले नै गरेको छौँ होइन, अनि अब हामीले मोडलमा पनि हामीले नै खेल्ने प्रयास चाहिँ गरेको छौँ होइन। अब यो दुई चार दिनपछि रिलिज हुँदैछ, दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने एउटा आशा छ। ए भनेपछि आवाज पनि आफ्नै, त्यसपछि मोडलिङ पनि तपाईँहरू दुवैजनाको आफ्नै गरेका छौँ, त्यस्तो अब त्यही पनि त्यस्तो हामी त्यस्तो खालको त होइन, त्यही पनि पहिला अनुभव कस्तो हुन्छ भन्ने एउटा नै गीतमा चाहिँ आफूले केही अभिनय गर्न खोजेका छौँ। अब दर्शक श्रोताहरूले कतिको मन पराइदिनुहुन्छ त्यो पछि रिल्स हुन्छ। यसमा निर्देशन रहेको छ हाम्रो समीर राई सरको निर्देशनमा रहेको छ सर। अलिकति अब अनुभव सुनौँ न, जस्तै तपाईँको यो जुन भिडियोमा स्क्रिनिङ गर्दाखेरिको अनुभव कस्तो रह्यो? अब गाह्रो छ मान्छे होइन, एक्टिङ गर्नुपर्दा अभिनय गर्नुपर्दा कस्तो महसुस भयो? अब फर्स्टचोटि अब मलाई अब गाउँदाखेरि त अब पहिले अब अलिकति अप्ठ्यारै लाग्थ्यो, अलिक गाह्रै रहेछ जस्तो लाग्थ्यो होइन। अब अझै पनि मोडलिङमा खेल्दाखेरि धेरै गाह्रो हुँदो रहेछ भन्ने एउटा मलाई चाहिँ फिल भयो। हजुर त्यही हो मलाई। यहाँको अनुभवको हिसाबले पहिलो हो कि अथवा पहिला पनि गरिसक्नु भएको थियो? छैन, फर्स्ट टाइम हो। हजुर गाह्रो भयो त्यसो भए? मलाई त एकदमै गाह्रो। हजुर हजुर गाह्रो, एकदम गाह्रो। साँच्चीकै राम्रो हाम्रो माया अजम्बरी अथवा यो जुनी जुनीसम्म होस् भन्ने हो। कस्तो छ साँच्चीकै माया अजम्बरी नै रहन्छ त होइन? यस्तो हो, यो अब गीतले मागेको हो होइन। यो अब मान्छे हामी त अब मेरो भाइ हुनुहुन्छ होइन, अब म म्यारिड हो, अब हामीमा त्यस्तो होइन, अब जस शब्द चाहिँ त्यो हो। हजुर गीतले भन्न खोजेअनुसारको भाव चाहिँ तपाईँहरूले दिन खोज्नु भएको छ। त्यही हो सर, अब हामी मान्छे त एक दिन सबै मरेर जानु नै छ, जस्तै गीतमा जस्तै कथाले मागे अनुसार चाहिँ गीतमा चाहिँ अजम्बरी होस् भन्ने एउटा दुईजना प्रेम प्रेमीको बिचको चाहिँ माया वाचनजेल चाहिँ राम्रो होस् अजम्बरी जस्तै होस् भन्ने खोजेको छ त्यो गीतमा चाहिँ। ओके, हामी अपेक्षा गर्छौँ दर्शक श्रोताले मन पराउनु हुनेछ, चाँडै नै सार्वजनिक गर्नुहोला। अत्यन्तै राम्रो गीतहरू एकदमै राम्रो तरिकाको सहकार्य तपाईँहरूको एउटा राम्रो जुगलबन्दी जम्दै रहेछ होइन। अहिले त एकदमै साङ्गीतिक जोडीहरूको एउटा होइन राम्रो छाप पनि छ, त्यसले गर्दाखेरि अझ राम्रो गर्दै जानुहोस्। अब के छ यसपछिको योजनाहरू, के छन् यसपछिको योजना? सर अब केही छ यसपछिको योजना? यो गीत सङ्गीतमै त बसेर रम्न चाहिँ एकदम गाह्रै नै हुन्छ हामी जस्तो मान्छेलाई, त्यही कारणले योजनाहरू केही न केही सोचेको छौँ योजनालाई अहिले चाहिँ नभनिहालौँ, किनकि जसरी चल्दै जान्छ त्यसै हुँदै जान्छ होला जस्तो लाग्छ। ओके, चल्छ त्यसै चलाउनुपर्छ जस्तो जिन्दगी जस्तो लाग्छ, त्यही भएर हेर्दै जाउँ के हुन्छ होइन सर। त्यही भएर
ओके अनि सिजित के भन्दै हुनुहुन्छ अलिकति आफ्नो बारे पनि जानकारी गरिदिनु त्यस बारे अलिकति हजुर अब मेरो पनि त अब मेरो नि अहिले अब यही लाइनमा छु होइन अब गर्दै जाऊँ कहाँसम्म पुगिन्छ योभन्दा अब अरू चाहिँ मेरो काम चाहिँ अहिले केही पनि छैन यही लाइनमा छु अब गर्दै जाऊँ हजुर साथ सपोर्ट छ परिवारदेखि साथ सपोर्ट मलाई एकदमै छ मेरो हस्बेन्डले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ मेरो फ्यामिलीले पनि गरिराख्नु भएको छ अब उहाँको सपोर्टले गर्दा म यहाँसम्म आइरहेको छु होइन अब गर्दै जाऊँ अझै कहाँसम्म पुग्न सकिन्छ हजुर हुन त अलिकति गाह्रो छ नि जस्तै पारिवारिक चाहिँ बन्धनमा बाँधिसकेको व्यक्तिहरूलाई त जसरी एउटा चाहिँ फ्री हुने मान्छेहरूलाई जस्तो अलिक गाह्रो छ कसरी समय म्यानेज गर्नुहुन्छ अब यस्तो अब आफ्नो फ्यामिलीले अब अलिकति नबुझ्ने भए त अब मलाई म्यानेज गर्न धेरै गाह्रो हुन्थ्यो होइन अब बुझ्नुहुन्छ अब मैले अब अहिलेसम्म म्यानेज गर्दै आएकी छु होइन अब हजुर घरमा सपोर्ट गर्नुहुन्छ नि त हजुर ओके अब मिठो कुराकानी रमाइलो कुराकानी भयो अन्त्यमा छौँ आफ्नो सम्पूर्ण दर्शक शुभचिन्तक शुभेच्छुकहरूलाई के भन्न चाहन्छु म चाहिँ के भन्छु भने विशेष धन्यवाद हाम्रो यो फारेलुङ टिभीलाई विशेष धन्यवाद र यो हाम्रो फारेलुङ टिभी हेरेर बसिरहने सम्पूर्ण दर्शक तमाम दर्शकहरूलाई चाहिँ यो फालिङ टिभीलाई माया गरिदिनु होला होइन यो माया गरिदिनु होला र यो टिभी हेरेर बस्ने सम्पूर्णलाई हाम्रो भोलिको दिनमा चाहिँ दुई चार दिनपछि चाहिँ एउटा नयाँ गीत रिलिज हुँदैछ त्यो गीतलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला कस्तो लाग्छ कमी कमजोरीमा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला त्यो भन्न चाहन्छु श्रीजी अन्त्यमा आफ्नो सम्पूर्ण फ्यानहरूलाई आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ फालेरुम टिभी हेरिरा च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई फेरि धन्यवाद भन्न चाहन्छु र अब हाम्रो फेरि पनि यो अब दुई चार दिनपछि हाम्रो नयाँ गीत अब रिलिज हुँदैछ हजुरहरूले मन पराइदिनु होला भन्न चाहन्छु र धेरै धेरै धन्यवाद छ तपाईँको एकदम साङ्गीतिक जोडी होइन अथवा तपाईँको साङ्गीतिक सृजनाहरू अझ राम्रो राम्रो आओस् हाम्रो तर्फबाट एकदम धेरै धेरै शुभेच्छा छ एकदमै महत्त्वपूर्ण जानकारी महत्त्वपूर्ण कुराहरू र आफ्नो एकदमै एकदम सुरिलो स्वरमा गीत सुनाइदिनु भयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद विशेष गरी हजुरहरूले हाम्रो यो सुरुको अब नयाँ प्रतिभालाई मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।